सत्यसँग नलड्ने शक्तिसँग नझुक्ने भन्ने एउटा आफ्नो आदर्शको आफ्नो आचरणको आफ्नो जीवन पद्धतिको एउटा सूत्र बनाए सत्यसँग नलड्ने शक्तिसँग नझुक्ने म सत्यमा हड्ने मान्छे हुँ र सत्यका लागि बलिदान हुन्छु त्यस कारण म भाग्ने भगडा होइन म सत्यको पुजारी हुँ निष्ठा साथ सत्यका लागि जीवन दिन तयार छु मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा अलिकति सुरु गरेको थिएँ तर त्यसमा जबरजस्त ब्रेक लगाइयो जबरजस्त ब्रेक फेरि यता आएपछि कहिले स्टेरिङ खोज्न खोज्ने कहिले ब्रेकमा खुट्टा हाल्ने हुसारेर यसरी परबाट राखियो दुईवटा पाइलट दुईवटा ड्राइभर अनि छेउकोले पो स्टेरिङ च खोलातिर हालिदिन खोज्छ ब्रेकमा खुट्टा हालिदिन्छ एक्सिलेरेटर दबाउनै दिन्न तर हामी त्यही व्यवधानहरूलाई पन्छाउँदै अगाडि बढेका छौँ आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ तर यसले समयले अब गति लिँदैछ हामीले जुन ट्र्याक समातेका छौँ यसले गति लिँदैछ र गर्न चाहन्छु तपाईँहरू ढुक्क हुनुहोस् तपाईँहरूले आफूले चिनेका जानेका साथीहरूलाई प्रेरित गर्नुहोस् कि रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामहरूमा लगाऊँ उत्पादन उत्पादकत्व वृद्धि प्रत्यक्ष गर्दैन भने त्यसले परोक्ष रूपमा टेक्नोलोजी प्रोभाइड गरेर साइन्स एन्ड टेक्नोलोजीको माध्यमबाट त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भने त्यसलाई हामी प्रयोग गरौँ COVID-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने हामी सावधान हुनुपर्छ अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने मास्क लगाउने किञ्चित हामी COVID-19 चान्स नदिउँ मैले भन्ने गरेको छु यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धोउँ अलिकति तातो पानी धारामा आउँछ आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ तपाईँहरू कहाँ नहुने कुरै भएन अलिक तातो तातो पानी लिँदै नस लिँदै नाक स्याक्स्याक गरेर सफा गरिदिउँ पहिले गएर नाकमा बस्ने हो कोरोना त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ सकिन्छ भने अम्बाका दुईवटा पात उमालिदिउँ यसरी गार्गल गरिदिउँ घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ फोक्सोबाट चट यति गर्दाखेरि धेरै सेफ हुन्छ अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन भ्याक्सिनले पनि केही पर्सेन्ट सेफ गर्ने हो केही पर्सेन्ट बाँकी रहन्छ त्यही केही पर्सेन्टभित्र परियो भने गइ हुने त्यस कारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन तर हामीले सावधानी अप्नाउन पर्दछ